परमेश्वरलाई धन्यवाद। हजुरहरू सबैजनालाई जयमसी। मेरो नाम चाहिँ सिमोन थापा हो। मेरो घर चाहिँ जागर नगरपालिका 6 सुवानगर जाजरकोटमा पर्दछ। अनि म चाहिँ अहिले 12 मा पढ्दैछु। आज नयाँ चर्चमा आउँदैछु, खुसी लागेको छ। हजुरहरूलाई फेरि पनि सबैजनालाई जयमसी। यीशु ख्रीष्टको नाममा सबैजनालाई जयमसी। वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म धेरै दिन पछाडि चर्च जाँदैछु, जुन अहिले भर्खरै उठे। यस्तो छ परिस्थिति। अब नुहाइधुवाई गरेर र अर्को नयाँ कपडा लगाएर चर्च जान्छु। सो भिडियो कस्तो हुन्छ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। सो साथीहरू, मैले टाउको नुहाइसकेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ धेरै नै ऊ छ, नरम छ। अब अहिले चाहिँ म चर्च जानलाई रेडी हो। सो तपाईँहरू देख्नुहुन्छ के हो यस्तो कपडा, यसलाई चेन्ज गर्नुपर्छ है त चर्च जानलाई त। सो तपाईँहरू देख्न सक्नुहुन्छ मैले कपडा चेन्ज गरिसकेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ अब म चाहिँ चर्च जानलाई रेडी हो। ओ चर्च त जाने भने खै त बाइबल। सो अब म बाइबल पनि ल्याउँछु है। सो तपाईँहरू देख्न सक्नुहुन्छ मैले बाइबल र भजन यहाँ राखेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ अब चाहिँ म चर्चमा जाँदैछु। सो तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आजको भ्लग कस्तो हुन्छ सो तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म देखाउने प्रयास गर्नेछु। सो साथीहरू, म चर्च जानलाई पुरा फुल तयारी भइसकेको छु। जुन देख्न सक्नुहुन्छ यो साइकल, यही साइकलमा हो जुन अहिले म सम्झनादेखि कोलपुरसम्मको हो। कोलपुर छ चर्च, त्यहीँ जान्छु नयाँ जीवन चर्चमा। यही हो साइकल जुन देख्न सक्नुहुन्छ। कहाँ गए
क्रिस्चियन एन्ड अभिवादन साथै सबैजनालाई जय मसी। अनि म चाहिँ अहिले चाहिँ कोलपुरबाट आइसकेको छु, जुन चर्च गएको थिएँ। चर्चबाट घर पुगिसकेको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो घरमा आइसकेको छु। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, माया देखाइदिनु होला भन्ने म आशा गर्छु। फेरि पनि सबैजनालाई जय मसी।